नमस्कार। कैरन एफएम 96.4 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत रेडियो टिचिङ कार्यक्रममा हामीलाई सुन्दै गणित कक्षाको प्रतीक्षामा बसिरहनुभएका, यसै परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण भाइ बहिनी लगायत सबैलाई म बाबुराम ढकाल श्री सिद्धेश्वर मावि उमाकुण्ड गाउँपालिका 2 रामेछापको गणित शिक्षक हार्दिक स्वागत गर्दछु। सम्पूर्ण भाइ बहिनीहरू, हामी कक्षा 10 को अनिवार्य गणित युनिट 1 अन्तर्गत रहेको समूह सेट सम्बन्धी शाब्दिक समस्याहरू कसरी समाधान गर्ने भन्ने सम्बन्धमा छलफल गर्दछौँ। सम्पूर्ण भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर रेडियो नजिक आउनुहोस्। आज हामी 2 समूह सम्मिलित भएको समूहको बारेमा मात्र छलफल गर्दछौँ। 2 समूह सम्मिलित भएको समूहको समस्या समाधान गर्न विद्यार्थी भाइ बहिनीहरूलाई भेन डायग्राममा रहेको विभिन्न ठाउँहरूको बारेमा राम्रो ज्ञान हुनुपर्दछ। ती विभिन्न ठाउँहरूको बारेमा हामीले चिन्न सकेनौं र ती ठाउँहरूले कुन कुन चीजलाई जनाउँछ भनेर हामीले बुझ्न सकेनौं भने हामीले समूह सम्बन्धी शाब्दिक समस्याहरूलाई हल गर्न सक्दैनौं। त्यसैले त्यसको बारेमा बुझ्नको लागि हामीले अब 2 समूह ए र बी सम्मिलित रहेको एउटा भेन डायग्रामको निर्माण गरी विभिन्न ठाउँहरूको बारेमा अवलोकन गरौँ है त। सर्वप्रथम हामीले रेक्टेंगुलर शेप भएको एउटा चित्र बनाऊ। रेक्टेंगुलर शेप भएको एउटा चित्र बनाऊ। चित्र बनाइसकेपछि रेक्टेंगुलर शेप भएको एउटा चित्र बनाइसकेपछि यसको दाहिने कुनामा क्यापिटल यु लेखौं। अब यो आकृतिले के जनाउँछ भने यो युनिभर्सल सेट वा सर्वव्यापक समूह हो भनेर जनाउँछ। एउटा सर्वव्यापक समूहको एउटा के हो, आकृति हो भनेर जनाउँछ। यसले युनिभर्सल सेट भित्र 2 वटा खप्टिएका समूहहरू ए र बी को निर्माण गरौँ। हामीले 2 समूह सम्मिलित समूहको बारेमा मात्र हामी आज छलफल गर्दछौँ। त्यसैले 2 समूह युनिभर्सल सेट भित्र 2 वटा खप्टिएका समूह ए र बी को निर्माण गरौँ। ए खप्टिएका भन्यो यसलाई खप्टाउनु पर्यो, अनि फेरि अर्को समूह बी, यसलाई हामी डिनोट गरौँ। एउटा समूह ए लेखौं क्यापिटल ए र अर्को समूहलाई क्यापिटल बी लेखौं। ए र बी को बीचमा खप्टिएको भागलाई के भन्छ भने समूह ए र समूह बी को साझा सदस्यहरू पर्ने ठाउँ, जसलाई हामी डिनोट गर्छौं ए इन्टरसेक्सन बी। ए इन्टरसेक्सन बी, या यसलाई पढ्दा हामी ए क्याप बी भनेर पनि भन्ने गर्छौं। अब बाँकी रहेको एमा बाँकी रहेको भागलाई हामी ओन्ली ए का मात्र सदस्यहरू पर्ने ठाउँलाई हामी ओन्ली ए को मात्र पढ्ने सदस्य पर्ने ठाउँलाई हामी ओन्ली ए भन्छौं। त्यस्तै ए बीमा ए इन्टरसेक्सन बाहेक बीमा रहेको भागलाई हामी ओन्ली बी भन्छौं। यहाँ बीमा मात्र पर्ने सदस्यहरू रहेका हुन्छन्। बीमा मात्र पर्ने सदस्यहरू रहेका हुन्छन्, यसलाई ओन्ली बी भन्छौं। अनि यो बाहिरबाट ए र बी जुन सेड छ यो भन्दा बाहिर रहेको ठाउँ छ, त्यसलाई हामी के भन्छौं त भने ए युनियन बी। ए युनियन बी को कम्प्लिमेन्ट भन्छौं। जस्तो ए र बी मा पर्नेलाई ए
र बीमा पर्ने सम्पूर्ण सदस्यहरूलाई हामी ए युनियन बी भन्छौँ भने यो ए र बी बाहेक बाहिर पर्नेलाई चाहिँ हामी के भन्छौँ त ए युनियन बी को कम्प्लिमेन्ट वा पूरक भनेर भन्ने गर्दछौँ। भाइ बहिनीहरू, यसलाई अझ राम्रोसँग बुझ्नको लागि हामीले यसलाई विभिन्न ठाउँमा विभिन्न किसिमका कलरहरूको प्रयोग गरेर पनि हामीले अझ राम्रोसँग यस ठाउँको बारेमा लाई चिन्न सक्छौँ। त्यस्तै हामीले विभिन्न कलरहरूको प्रयोग गरेर हेरौँ है त। अहिले त हामीलाई यहाँ कलरहरू त उपलब्ध छैन होला, तर हामीले के गर्न सक्छौँ भने जस्तो ए इन्टरसेक्ट दुवैको साझा भागमा रातो भनेर लेख्नुहोस्। रातो, यो रातो रङ हो भन्ने बुझ्नु पर्यो। रातो भनेर लेख्नुहोस् र यसलाई हल्का छाया पार्नुहोस्, हल्का छाया पार्नुहोस्। यो अब बाँकी एमा रहेको भागलाई हरियो लेख्नुहोस्, हरियो लेख्नुहोस् र यसलाई पनि छाया पार्नुहोस्। पुरै बाँकी रहेको पुरै पार्टलाई के गरिदिनुहोस्, एमा रहेको पुरै पार्टलाई उता रातोलाई नछोइकन रातोको घेरालाई छुनु भएन, बाँकी रहेको सबै पार्टलाई चाहिँ के गरिदिनुहोस्, छाया पार्नुहोस्। र बीमा रहेको पार्टलाई चाहिँ पहेँलो लेख्नुहोस्, पहेँलो लेख्नुहोस् र अब यसलाई पनि के गरिदिनुहोस्, पुरै छाया पार्नुहोस्। भाइ बहिनीहरू, छाया पार्दै हुनुहुन्छ होइन? सबै पार्टलाई के गर्नुहोस् त छाया पार्नुहोस्। र बाँकी रहेको अब ए र बी भन्दा बाँकी रहेको बाहिरी भागलाई निलो लेख्नुहोस् र यो पुरै भागलाई के गरिदिनुहोस्, हल्का छाया पार्दै जानुहोस्, हल्का सबै छाया पारिदिनुहोस्। अब हामीले यहाँबाट पनि प्रष्टसँग बुझ्न सक्छौँ, हरियो जहाँ लेखिएको छ र छाया पारिएको भाग छ यो चाहिँ एमा मात्र पर्ने सदस्यहरूको ठाउँ हो, एमा मात्र पर्ने सदस्यको ठाउँ हो भनेर हामीले बुझ्न सक्छौँ। यहाँ साझा सदस्य पर्दैन, यहाँ एमा मात्र पर्ने सदस्यहरू पर्छन्। त्यसै कारणले हामीले यो भागलाई ओन्ली ए को भाग भनेर भन्दछौँ। त्यस्तै रातो लेखिएको भाग यो चाहिँ ए र बीमा पर्ने सदस्यहरूको ठाउँ हो भनेर हामीले चिन्छौँ। यहाँ साझा भागहरू एमा र दुईवटा समूहमा रहेका साझा भागहरू चाहिँ यहाँ पर्छन् भन्ने कुराहरू हामीले बुझ्छौँ। त्यस्तै पहेँलो लेखेको भाग त्यहाँ बीमा मात्रै पर्ने सदस्यहरू मात्र पर्छन् भन्ने कुरा हामी बुझ्छौँ। त्यस्तै गरेर निलो लेखिएको भागमा जहाँ दुईवटा समूहमा नभएका तर युनिभर्सल सेटमा रहेका सदस्यहरूको ठाउँ हो भनेर हामी बुझ्दछौँ। अब हामी यहाँबाट ए युनियन बी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? ए युनियन बी भन्ने बित्तिकै हामीले हरियोमा पर्ने इलिमेन्टहरू, रातोमा पर्ने इलिमेन्टहरू र पहेँलोमा पर्ने इलिमेन्टहरू सबै इलिमेन्टहरूलाई चाहिँ हामी के भन्छौँ त? ए युनियन बी भन्छौँ। हरियोमा पर्ने, रातोमा पर्ने र पहेँलोमा पर्ने सबैलाई लिन्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? ए युनियन बी भन्छौँ। अब हामी यसको ए युनियन बी को कार्डिनालिटी एन्ड ए युनियन बी गर्दा, कार्डिनालिटी भने गणना, त्यहाँ हरियोमा कतिवटा इलिमेन्टहरू छन् त्यसको संख्या लेख्ने, रातोमा कतिवटा इलिमेन्टहरू छन् त्यसको संख्या लेख्ने र पहेँलोमा कति इलिमेन्टहरू छन् त्यसको संख्या लेख्नुलाई हरियोको कार्डिनालिटी, रातोको कार्डिनालिटी र पहेँलोको कार्डिनालिटी वा गणनात्मक गरेर हामी त्यसको योग नै के हुँदो रहेछ त? ए युनियन बी हुँदो रहेछ। त्यसै कारणले हामी
अब यसमा यहाँ लेख्छौँ एन ए युनियन बी भन्ने बित्तिकै ओन्ली ए को गणनात्मक बनाउँदा एन नट ए, एन को तलपट्टि 0 लेख्नुहोस् अनि ए लेख्नुहोस् प्लस अब फेरि यतापट्टि के छ बी को मात्र एन नट बी लेख्नुहोस् प्लस त्यसपछि रातो भनेको के हो त यो ए इन्टरसेक्सन बी को कार्डिनालिटी हो, त्यसै कारणले एन ए इन्टरसेक्सन बी लेख्नुहोस्। अब हामीले बुझ्नु पर्यो कि एन ए युनियन बी भनेको के रहेछ भने प्रत्येक पार्टहरूको कार्डिनालिटीहरूको योग नै के रहेछ एन ए युनियन बी रहेछ भनेर बुझियो। अब त्यस्तै गरेर हामी अगाडि बढ्छौँ। जस्तो एनयु भनेको के हो त एनयु भनेको यहाँ यो रेक्टेङ्गुलर सेपभित्र रहेको सम्पूर्ण समूहहरूको कार्डिनालिटीलाई नै हामी के भन्छौँ त एनयु भन्छौँ। जस्तो एनयु हुने बित्तिकै के आउँछ त हामी कर्मश लेखिदिने हरियो पाठ रातो पाठ त्यसपछि पहेँलो अनि नीलो यिनीहरू सम्पूर्ण सदस्यहरू छन् जसको छुट्टा छुट्टै कार्डिनालिटीहरूको योग नै के हो त हुन्छ। गर्दाखेरि हाम्रो पहिलो हरियो रङले रङ्गाएको पार्टलाई लेखौँ। यसलाई के भन्छ ओन्ली ए एन नट ए प्लस एन नट बी प्लस एन ए इन्टरसेक्सन बी प्लस अब नीलो पार्ट रहेको छ बाहिर रहेको सदस्यहरूको कार्डिनालिटी एन ए युनियन बी को कम्प्लिमेन्ट भयो। अब हामीले यहाँबाट के बुझ्छौँ भने एनयु भन्ने बित्तिकै के रहेछ कर्मैसँग सबैको कार्डिनालिटीलाई नै चाहिँ योग गर्नुलाई नै के भनिदो रहेछ त एनयु भनेर भनिदो रहेछ। यही सूत्रको प्रयोग गरेर हामीले सेटसँग सम्बन्धित सम्पूर्ण शाब्दिक समस्याहरूको चाहिँ हामी के गर्न सक्छौँ हल गर्न सक्छौँ है भाइ बहिनी। अब शाब्दिक समस्याको हल गर्नुभन्दा पहिला हामीले निम्न कुराहरूको लाई चाहिँ ध्यान दिनु पर्दछ र म भाइ बहिनीहरूलाई अन्छु भाइ बहिनीहरू राम्रोसँग यसलाई ध्यान दिएर सुन्नुहोस् र बुझ्नुहोस् है त। हामीले सेटसँग सम्बन्धित समस्याहरू समाधान गर्दा सर्वप्रथम शाब्दिक रूपमा दिएको समस्यालाई सर्वप्रथम राम्रोसँग पढ्ने र के दिएको छ के निकाल्नु पर्ने छ भन्ने बारेमा राम्रोसँग बुझ्नुपर्छ। अनि समूह सम्बन्धी शाब्दिक समस्याहरूलाई हामीले सङ्केतमा व्यक्त गर्ने ती तथ्यहरूलाई हामी चाहिँ के गर्छौँ सङ्केतमा व्यक्त गर्ने काम गर्छौँ। हामीले पहिला नम्बरमा राम्रोसँग बुझ्नु पर्यो। दोस्रो नम्बरमा देखिएका तथ्यहरू वा समूह सम्बन्धी शाब्दिक समस्यामा रहेका तथ्यहरूलाई सङ्केतमा व्यक्त गर्ने काम गर्छौँ। अब त्यस्तै गरेर अर्को दिएको तथ्यहरूलाई भर्नका लागि हामीले यस्तै गरेर भेन चित्रको निर्माण गर्नुपर्दछ र भेन चित्रमा तथ्याङ्क भर्दा भेन चित्रको निर्माण गरिसकेपछि हामीले भेन चित्रमा अब तथ्याङ्कहरू चाहिँ भर्दा त्यसको प्रतिच्छेदन वा इन्टरसेक्सनबाट नै हामी के गर्नुपर्दछ सुरु गर्नुपर्दछ। इन्टरसेक्सन कहिले नदिएर त्यही इन्टरसेक्सनलाई नै वा साझालाई नै हामीले चाहिँ सोधेको हुन्छ। त्यसलाई त्यस्तो छ भने त्यतिखेर इन्टरसेक्सन दिएको छैन इन्टरसेक्सन नै हामीलाई सोधेको छ भने हामीले त्यतिखेर इन्टरसेक्सन दिएको छैन भने हामीले एउटा राशि यक्ष मानौँ भनेर
गर्नुपर्छ। इन्टरसेक्सनमा या भेन डायग्राममा तथ्याङ्क भर्दा हामीलाई सबैभन्दा पहिला इन्टरसेक्सन या प्रतिच्छेदनलाई राख्नुपर्दछ र प्रतिच्छेदनलाई राखिसकेपछि इन्टरसेक्सनलाई राखिसकेपछि सबै ठाउँहरू चाहिँ हामीले के गर्नुपर्दछ क्रमशः भर्दै जानुपर्दछ। भेन चित्रमा भएका सबै कोठाहरूलाई चाहिँ हामी भर्नुपर्दछ। भेन चित्रमा कुनै ठाउँ थाहा भएन भने कुनै एउटा राशि x अथवा y मान्नु पर्दछ। x अथवा y मान्नु पर्दछ। अब त्यति गरिसकेपछि अब हामीले के गर्छौं भेन चित्रको सहायताले NU = अगाडि हामीले निकालेको सूत्र भेन चित्रभित्र रहेका सबै सेटहरूको कार्डिनालिटीलाई योग गर्ने काम गर्छौं। सबै कार्डिनालिटीहरूलाई के गर्छौं त योग गर्ने गर्छौं। योग गरिसकेपछि आएको समीकरणको हल गरी समस्याको समाधान गर्दछौं। भाइ बहिनीहरू यसमा चाहिँ के हुन्छ सेटमा चाहिँ विभिन्न संकेतहरू हुन्छन्। ती संकेतहरूलाई चाहिँ हामीले राम्रोसँग बुझ्न सकेनौं भने पनि यस्तो समस्याको समाधान गर्न सक्दैनौं। जस्तै एउटा यस्तै सोधेको हुन्छ जस्तो चिया मन पराउने भन्यो त्यसलाई हामी कसरी राख्ने चिया मन पराउने भन्ने बित्तिकै चिया मन पराउने यति जना छन् भनेर भन्यो भने NT भनेर हामीले NT भनेर डिनोट गर्छौं भने चिया मात्र मन पराउने भन्ने बित्तिकै यसले चिया मात्र मन पराउने हो अरु मन पराउँदैनन् भन्ने। चिया मन पराउने भन्ने बित्तिकै अरु मन पराउन सक्छन् तर चिया मात्र मन पराउने भन्यो भने यसले अरु मन पराउँदैनन् यो ओन्लीको पार्ट हो भनेर हामीले बुझ्नु पर्यो। यसको लागि लेख्दा N not T भनेर लेख्नु पर्ने हुन्छ। यस्तै बढीमा एक मन पराउनेको संख्या भन्यो भने हामीले यहाँ बुझ्नुपर्छ कि यो कम्प्लिमेन्ट दिएको हो यो बाहिरको कुरा दिएको हो भन्ने कुरा बुझ्नु पर्दछ। बढीमा एक मन पराउने संख्या भन्नु र कुनै पनि होइन भन्नु एउटै हो। यसै कारणले यो युनियनको पूरकको कार्डिनालिटी भनेर बुझिन्छ। अब त्यस्तै कम्तीमा एक अथवा आइदर ... अर जस्ता कुराहरू गर्यो भने हामीले बुझ्नु पर्दछ यो सेटहरूको युनियनको कार्डिनालिटी हो भनेर हामीले बुझ्नु पर्यो। युनियन हो भनेर बुझ्नु पर्दछ। अब दुवै मन पराउने भन्ने बित्तिकै यो बीचको भाग हो या इन्टरसेक्सनको भाग हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यसलाई हामीले डिनोट गर्दा N गरेर इन्टरसेक्सन A इन्टरसेक्सन B भनेर लेख्न सक्छौं। र चिया मन पराउने तर कफी मन पराउँदैन भन्ने जस्तो शब्दहरू तर भनेर आयो भने यतिखेर हामीले भन्नुपर्छ यो ओन्लीको पार्ट हो। तर कुरो गर्यो भने चिया मन पराउने तर कफी मन नपराउने भन्ने आयो। जस्तो अंग्रेजी मन पराउने तर गणित मन नपराउने भन्यो भने ओन्ली इंग्लिश भनेको। जस्तो गणित मन पराउने तर अंग्रेजी मन नपराउने भनेर सोध्यो भने त्यतिखेर यो भनेको ओन्ली म्याथ मात्रै मन पराउँछ भन्ने हो। त्यसलाई हामी त्यस्तो शाब्दिक समस्या आयो भने हामीले बुझ्न सक्नु पर्दछ। अब एउटा मात्र मन पराउनेको संख्या भनेर सोधियो भने त्यतिखेर हामीले बुझ्नु पर्यो कि यसले दुवै ओन्लीको कार्डिनालिटीलाई खोजेको हो भनेर बुझ्नु पर्दछ र ती दुईटै ओन्लीलाई जोडेर हामीले एन्सर निकाल्नु पर्दछ। भाइ बहिनीहरू यति बुझिसकेपछि हामीले यससँग सम्बन्धित शाब्दिक समस्याहरू कसरी समाधान गर्ने भन्ने सम्बन्धमा अब हामीले एउटा इक्जाम्पल हेरौं। भाइ बहिनीहरू म सुस्तरी वा बिस्तारो भाइ बहिनीहरूलाई एउटा प्रश्न यहाँ पढ्छु। भाइ बहिनीहरूले त्यसलाई राम्रोसँग सुन्नु र त्यसलाई कर्मशः लेख्दै जानु। भाइ बहिनीहरूले लेख्न सक्ने गरी म यहाँ प्रश्न पढ्छु है त। ल कपी र कलम
ठिक्क पार्नुहोस् अनि लेख्न थाल्नुहोस् है त। ल म सुरु गर्छु अब। 60 जना विद्यार्थीहरूसँग गरिएको सर्वेक्षणमा 60 जना विद्यार्थीहरूसँग गरिएको सर्वेक्षणमा 30 जनाले दुध, 30 जनाले दुध, 25 जनाले दही, 25 जनाले दही, 10 जनाले दुध तथा दही दुवै पिउँछन् भने उक्त तथ्यलाई भेन चित्रको प्रयोग गरी दुध र दही दुवै नपिउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस्। दुध र दही दुवै नपिउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस्। ल भाइ बहिनीहरू, यसको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा अब चर्चा गरौँ है त। पहिला सुरुमा हामी अब यसलाई दुध भन्ने बित्तिकै मिल्क भएकोलाई अगाडि यसको एम आयो र दही भन्ने बित्तिकै हाम्रो चाहिँ कड भएको हुनाले अगाडि सी आयो। त्यसैले हामीले मानौँ भनेर जनाउनु पर्ने हुन्छ यी दुई समूहहरू। मानौँ एमले दुध मन पराउने समूह र सीले दही मन पराउने समूहलाई जनाउँदा भनेर लेख्नु पर्यो। सर्वप्रथम मानौँ एमले दुध मन पराउने समूह र सीले दही मन पराउने समूह जनाउँदा भनेर लेख्नु पर्यो। अब हाम्रो सर्वेक्षणमा भाग लिने कति छन्? एनयू भनेको 60 जना छन्। त्यसै कारणले सर्वेक्षणमा भाग लिनेलाई एनयू इक्वल टु 60 जना भनेर लेख्ने। एनएम इक्वल टु कति छन्? दुध मन पराउने 30 जना इक्वल टु 30। त्यस्तै दही मन पराउने 25 जना छन्। त्यसैले एनसी इक्वल टु 25 गर्ने। अब दुवै मन पराउने 10 जना भएकोले एनएम इन्टरसेक्सन सी, दुवै मन पराउनु भनेको साझा भएकोले एनएम इन्टरसेक्सन सी इक्वल टु 10। र एन अब हामीलाई सोधेको छ दुध र दही दुवै नपिउने विद्यार्थीहरूको संख्या पत्ता लगाउन। दुवै नपिउनु भन्ने बित्तिकै यो कम्प्लिमेन्ट हो। यी समूहहरूको के हो? युनियन, पूरक। एनएम युनियन सी को कम्प्लिमेन्ट इक्वल टु हामीले यसमा चाहिँ के नदिएको कुरालाई यक्स र वाइ जे माने पनि हुन्छ भनेका छौँ। हामी यहाँ यक्स मान्छौँ मानौँ भने लेखौँ। अब यसरी यो दिएको तथ्यलाई हामीले के गर्यौँ? पहिलो नम्बरमा हामीले सङ्केतमा व्यक्त गर्ने काम गर्यौँ। अब हामी दोस्रो चरणमा हामीले के गर्छौँ? माथि दिएको तथ्यलाई अब भेन चित्रमा प्रस्तुत गर्छौँ। अब हामी लेखौँ त माथि दिएको तथ्यहरूलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेख्यौँ। र अब हाम्रो यहाँ एउटा भेन चित्रको निर्माण गरौँ। जस्तो अगाडि हामीले एबी भनेका थियौँ, अहिले हामीले एबी भन्दैनौँ। यहाँ के भन्छौँ? एम र सी भन्छौँ। ए लेखेको जस्तो ठाउँमा एम लेख्छौँ र बी लेखेको ठाउँमा सी लेख्छौँ अनि त्यस्तै चित्र बनाउँछौँ। र युनिभर्सल सेटको निर्माण गरौँ। एम समूह र एमको र सी गर्यौँ। यो ओभरल्यापिङ छ, इन्टरसेक्सन छ। त्यसैले अब हामी यो इन्टरसेक्सन पहिला हामी भर्नुपर्ने हुन्छ। साझालाई भर्छौँ। 20 मा हामी कति लेख्छौँ? 10 लेख्यौँ। र यामको घेरामा कति आउनुपर्छ? नम्बर एनएम, कार्डिनालिटी नम्बर अफ याम भनेको 30 छ। त्यसै कारणले 30 भन्ने बित्तिकै 10 आइसक्यो भनेपछि अब 30 माइनस 10। ओन्ली दियो भने हामी डाइरेक्ट राख्छौँ, घटाउनु पर्दैन। ओन्ली दिएको छैन, हामीलाई ओन्ली दिएको छैन नि, एनएम दिएको छ। एनएम दिएको भए घटाउनु पर्थेन। अब यति दिएपछि हामीले यहाँ चाहिँ कति लेखिदिन्छौँ त? अब 30 माइनस 10 गरिदिन्छौँ। 30 माइनस 10 गर्दाखेरि कति भयो त त्यो भन्दा 20 भयो।
अब यस्तै गरेर उता पनि ओन्ली दिएको छैन, त्यो सी को पार्ट भनेको कर्ण मन पराउने एनसी इक्वल टु 25 दिएको छ। त्यसैले 25 भन्ने बित्तिकै कति हुने भयो त 10 हुने भयो। 10 यहाँ इन्टरसेक्सनमा छ। अब यसमा हामी 25 माइनस 10 गर्दा कति हुने भयो त यहाँ 15 बाँकी रह्यो। अब अर्को ठाउँ हामीले यहाँ 3 ठाउँ भर्यौं। अब हाम्रो अर्को ठाउँ बाँकी छ, यो हो एनएम युनियन सी को कम्प्लिमेन्ट हो बाहिरी भाग। त्यसै कारणले यहाँ चाहिँ हामीले के लेख्छौं त, हामीले मानेका छौं यक्ष लेख्छौं। अब भेन चित्रको सहायताबाट भनेर लेख्छौं, फेरि भेन चित्रको सहायताबाट भनेर लेख्छौं। र एनयु भनेको के हो त, सबै ठाउँहरूको कार्डिनालिटी को योग नै के हो त एनयु हो। त्यसैकारण हामी अगाडि पनि यो एनयु इक्वल टु भनेर एन नट ए एन नट बी प्लस एन ए इन्टरसेक्सन बी प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट निकालेका थियौं। त्यस्तै गरेर यहाँ चाहिँ हामीले के गर्छौं त, एनयु इक्वल टु एन नट एम भनेको ओन्ली मिल्क आयो र एन नट सी ओन्ली कर्ड आयो र एन एम इन्टरसेक्सन सी भनेको 10 आयो प्लस एन एम युनियन सी को कम्प्लिमेन्ट भनेको हाम्रो यक्ष छ। यी सबैलाई राख्छौं र सबैलाई लेखेर अब हामीले प्रत्येक एनयु भनेको कति लेख्छौं त 60 र यहाँ 20 प्लस 15 प्लस 10 प्लस यक्ष गर्छौं। अनि सबैलाई के गर्छौं त 60 इक्वल टु कति भयो त 20 प्लस 15 प्लस 10 गर्दा यो सबै जोड्दा 20 प्लस 15 प्लस 10 गर्दा कति हुन्छ 45 हुन्छ प्लस यक्षको यक्ष आयो। अब 45 केमा छ भनेर हेर्ने, 45 चाहिँ प्लस पार्टमा छ तर यो दायाँतिर छ। दायाँबाट हाम्रो चाहिँ के हुन्छ, अब बायाँतिर जाँदा 60 माइनस 45 हुन्छ इक्वल टु कति भयो यक्ष भयो। अब 60 माइनस 45 गर्दा कति आयो त, यो 15 आयो। 15 यक्ष इक्वल टु कति भयो 15। यो यक्ष हाम्रो के हो त, यो दूध र दही दुवै नपिउने विद्यार्थीहरूको संख्यालाई चाहिँ हामीले के मानेका थियौं, यक्ष मानेका थियौं। त्यो यक्षको मान कति आयो 15 जना भनेर आयो। अब हामी लास्टमा हामी के लेखिदिन्छौं भन्दाखेरि दूध र दही दुवै नपिउने विद्यार्थीहरूको संख्या कति भयो त 15 जना भयो भनेर यसरी यो समस्यालाई यसरी चाहिँ हामीले के गर्छौं समाधान गर्दछौं। यो एउटा मोडलको क्वेशन भयो। हामी यस्तै गरेर अर्को मोडलको हामी फेरि के गर्छौं क्वेशनलाई गर्छौं है त भाइ बहिनीहरु। अब भाइ बहिनीहरुले अर्को मोडलको क्वेशनलाई पनि ध्यान दिएर सुन्नुहोस्। म यसलाई पनि म भन्छु, हजुरहरु ले चाहिँ सुन्नुहोस् अनि यसलाई राम्रोसँग लेख्नुहोस् र यसमा के दिएको छ, के निकाल्नु पर्ने छ भन्ने कुरामा पनि हामी छलफल गरौँला है त। खेल प्रेमी 200 जना व्यक्तिहरुमा गरिएको सर्वेक्षणमा खेल प्रेमी 200 जना व्यक्तिहरुमा गरिएको सर्वेक्षणमा फुटबल खेल मन पराउने 130, फुटबल खेल मन पराउने 130, क्रिकेट खेल मन पराउने 90 जना, दुवै खेल मन नपराउने 20 जना, दुवै खेल मन नपराउने 20 जना पाइयो भने म फेरि एकचोटी भन्छु सुन्नुहोस्। खेल प्रेमी 200 जना व्यक्तिहरुमा गरिएको सर्वेक्षणमा
खेल प्रेमी 200 जना व्यक्तिहरूमा गरिएको सर्वेक्षणमा फुटबल खेल मन पराउने 130, क्रिकेट खेल मन पराउने 90 जना, क्रिकेट खेल मन पराउने 90 जना र दुवै खेल मन नपराउने दुवै खेल मन नपराउने 20 जना पाइयो भने 1 नम्बरमा लेख्नुहोस् दुवै खेल मन पराउने कति थिए, दुवै खेल मन पराउने कति थिए। दोस्रो नम्बरमा लेख्नुहोस् उक्त तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। दोस्रो नम्बरमा लेख्नुहोस् उक्त तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अगाडिको क्वेसनले हामीलाई भनेको थियो भेन चित्रको प्रयोग गरी समस्याको समाधान गर्नुहोस् भनेको थियो भने यसले यहाँ भनेको छैन। अब यस्तो अवस्थामा हामीले के गर्ने भन्ने बारेमा भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु पर्दछ। अब यहाँ म भन्छु समूह सम्बन्धी प्रश्नको उत्तर दिँदा भाइ बहिनीहरू प्रश्नमा भेन चित्रको प्रयोगद्वारा नभनेको भए सूत्रको प्रयोग गरेर मात्र पनि हामीले उत्तर दिन सकिनेछ। सूत्रको प्रयोग गरेर यसमा हामीले सूत्रको प्रयोग गरेरै पनि उत्तर दिन सकिनेछ। तर भेन चित्रको प्रयोग गरेर उत्तर दिँदा चाहिँ अझ स्पष्ट हुन्छ र हामीले राम्रोसँग बुझ्न सक्छौँ प्रश्नलाई। त्यसै कारणले हामीले यो भेन चित्रको प्रयोग गरेर उत्तर दिँदा अझ राम्रो हुन्छ। त्यसै कारणले भेन चित्रको प्रयोग गरेरै हामीले यस प्रश्नलाई समाधान गरौँ है त। ल सोलुसन यहाँ फुटबल भनेको हुनाले एप भयो र क्रिकेट भन्ने बित्तिकै हाम्रो सी भयो। त्यसै कारणले एप अब हामीले लेखौँ मानौँ एपले फुटबल खेल मन पराउनेको समूह सी भन्ने बित्तिकै अर्को तथ्य छ हाम्रो सीले क्रिकेट खेल मन पराउनेको समूह जनाउँदा भनेर लेख्ने र प्रश्न अनुसार अब प्रश्नमा दिएका कुराहरूलाई हामीले चाहिँ संकेतमा लेख्ने हो। अब सर्वेक्षणमा भाग लिएका कति छन् त 200 जना छन्। त्यसकारणले एनयू इक्वल टु 200 जना भनेर लेख्ने। एनयू इक्वल टु हाम्रो कति हुने भयो 200 जना। अब फुटबल खेल मन पराउने कति छन् 130 जना भएकोले एनएफ इक्वल टु 130 जना भनेर लेख्नु पर्यो। र क्रिकेट मन पराउने हाम्रा कति छन् त 90 जना भएको हुनाले एनसी इक्वल टु 90 जना भनेर लेख्नु पर्यो। र मन नपराउने दुवै खेल फुटबल पनि मन पराउँदैनन् क्रिकेट पनि मन पराउँदैनन् भने ती कति छन् 20 जना भएको हुनाले एनएफ युनियन सी को कम्प्लिमेन्ट गरिदिनु पर्छ। मन पराउँदैनन् भन्ने आयो भने 20 जना। र हामीलाई यहाँ इन्टरसेक्सन छैन। इन्टरसेक्सन नभएपछि हामीले भेन डायग्राममा राख्नका लागि हामीले के गर्नुपर्छ भनेका थियौँ भने यक्स मान्नुपर्छ। त्यसै कारणले एनएफ इन्टरसेक्सन सी इक्वल टु यक्स मानौँ भन्यो। अब हामीले यो सबै संकेतमा व्यक्त गरिसकेपछि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेख्छौँ। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेख्छौँ। अब हामी भेन डायग्रामको निर्माण गर्छौँ। अगाडि हामीले दुई समूह के थियो, एउटा थियो एम मिल्क दूध र अर्को थियो दही सी थियो भने यसमा के आउने भयो दुई समूह, एउटा एपबाट एउटा चाहिँ क्रिकेट हो, त्यसै कारणले यसमा सी बाट आउने हो। यो दुवैको साझा सोधेको छ, त्यसै कारणले ओभरल्यापिङ गरेर हामी चाहिँ एउटा भेन डायग्रामको निर्माण गरौँ। भेन डायग्रामको निर्माण गरिसकेपछि हामीले सर्वप्रथम अब
साझा यी साझा भाग इन्टरसेक्सनमा लगेर हामी के राख्छौँ त यक्स राख्छौँ इन्टरसेक्सनमा लगेर के राख्छौँ यक्स राख्छौँ र अब हाम्रो के छ भने एनयाप भनेको फुटबल मन पराउने कति छन् 130 जना भएको हुनाले यस्तो अवस्थामा हामीले जहिले पनि इन्टरसेक्सनलाई लगेर घटाउनु पर्ने हुन्छ त्यसैकारणले ओन्लीको ठाउँमा राख्दा हामी इन्टरसेक्सन घटाउनु पर्छ त्यसैकारणले हामी के गर्छौं भन्दाखेरि 130 माइनस यक्स लेख्छौं यस्तै क्रिकेट मन पराउने कति 90 जना छन् त्यसैकारणले क्रिकेट मात्र मन पराउनेको ठाउँमा लेख्दा हामी के लेख्नु पर्यो 90 माइनस यक्स लेख्छौं र अब हाम्रो मन नपराउने यी दुवै मन नपराउने भनेर दियो भने यो बाहिर लेख्नुपर्छ जुन चाहिँ के छ त यो भनेको 20 छ यसलाई हामी बाहिर लेख्छौं अब हामी बुझ्छौं अब हामी यहाँ लेख्छौं पेन चित्रको सहायताबाट भनेर लेख्छौं र एनयु इक्वल टु हाम्रो के हुन्छ पहिलो रहेको छ ओन्ली एप दोस्रो इन्टरसेक्सन पार्ट तेस्रो फेरि ओन्ली सी को पार्ट र बाहिर कम्प्लिमेन्टको पार्ट रहेको छ त्यसैकारणले हामीले यसलाई एनयु इक्वल टु लेख्दाखेरि एन नट एप प्लस एन नट सी प्लस एन एप इन्टरसेक्सन सी प्लस एन एप युनियन सी को कम्प्लिमेन्ट लेख्छौं अनि हाम्रो एनयु भनेको हाम्रो कति छ यहाँ माथि हेरौं त 220 को इक्वल चिन्हलाई इक्वलै गर्ने अब फिगरमा हेरौं या उसमा भेन चित्रमा हेरौं के छ त भन्दा ओन्ली एप भनेको ठाउँमा हाम्रो कति छ 130 एन नट एप भनेको ठाउँमा कति छ 130 माइनस यक्स छ 20 को प्लस अब हामीले हेरौं एन नट सी को ठाउँमा कति छ त 90 माइनस यक्स छ अब एन एप इन्टरसेक्सन सी को ठाउँमा कति छ त यक्स छ र बाहिर भनेको एन एप युनियन सी को कम्प्लिमेन्टमा कति छ 20 अब हामी के गर्छौं और 200 इक्वल टु हामी यो गरिसकेपछि यहाँ हामीले हेर्नु पर्यो जब कुनै पनि क्वेशनमा एउटा माइनस र अर्को प्लस आउँछ भने त्यसलाई हामी के गर्नुपर्छ काट्न पाउँछौं हामीले माइनस यक्स र प्लस यक्सलाई यहाँ काटियो अब हामी के गर्छौं 130 प्लस 90 प्लस 20 जोड्दा कति हुन्छ त भने 240 अनि हाम्रो एउटा यहाँ के बाँकी रहेको छ माइनस यक्स 240 चाहिँ दायाँ साइड प्लसमा भएकोले यो बायाँ साइडमा जाँदा के हुन्छ त माइनस भएर जान्छ अब 200 माइनस 240 इक्वल टु यता दायाँ साइडमा के बाँकी रह्यो माइनस यक्स बाँकी रह्यो अब 200 बाट 240 घटाउँदा कति आउँछ त माइनस 40 आउँछ इक्वल टु कतिबाट यहाँ माइनस यक्स माइनस माइनस कट्यो यक्स इक्वल टु कति भयो त 40 अब हामीले यो यक्सको मान के मानेको थियो भन्दा के भनेर मानेको थियो भन्दा एन एप इन्टरसेक्सन सी यो दुवै खेल मन पराउने भनेर मानेको थियो यो कति आयो त 40 जना रहेछन् अब हाम्रो 1 नम्बरको क्वेशनको उत्तर चाहिँ हाम्रो कति आयो त दुवै खेल मन पराउने कति थिए 40 जना थिए अब यक्स भनेको ठाउँमा हाम्रो चाहिँ के लेख्नु पर्ने रहेछ त 40 लेख्नु पर्ने रहेछ अब दोस्रो नम्बरमा भनेको छ उक्त तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ अब हामी यसलाई के गर्छौं भने त्यही यक्सको ठाउँमा कति लेखिदिन्छौं 40 लेखेर हामी दोस्रो नम्बरको नि भेन डायग्राम बनाऊ
र ओभरल्यापिङ छ। त्यसपछि माथि एप लेखौँ अनि अर्को समूह के छ, सी रहेको छ र बीचमा यक्षको ठाउँमा हामीले कति लेख्छौँ, 40 लेख्छौँ। 130 माइनस यक्षको ठाउँमा 130 माइनस 40 लेखिदिन्छौँ। यो गर्दा 90 आयो र अर्को ओन्ली सीमा रहेको पार्टमा चाहिँ 90 माइनस 40 गर्दा यसमा 50 आयो अनि बाहिर रहेको पार्ट भनेको कति आयो, 200 आयो। यो भेन चित्रमा पनि हामीले के गर्यौं, प्रस्तुत गर्यौं। यो अब हामीले के बुझ्नुपर्छ भने यो हामीले गरेको कुरा मिल्यो मिलेन भनेर परीक्षण गर्न पनि हामी सक्छौं। हामी यहाँ भएका सम्पूर्ण पार्टहरूलाई जोड्दा कति आउँछ हेरौं त। 90 मा 40 जोड्दा 130 भयो, 130 मा 50 जोड्दा 180 भयो, 180 मा 20 जोड्दा 200 भयो। यो एनयु भनेको हामीलाई 200 प्रश्नमा दिएको छ र यो सबै जोड्दा हाम्रो के आयो, 200 आयो भने हामीले गरेको हिसाब ठीक छ भनेर हामीले परीक्षामा चेक गर्न पनि सक्दछौं भाइ बहिनीहरू। अब यस्तै गरेर हामी चाहिँ अर्को मोडलका क्वेशनहरू पनि हामी गर्न सक्छौं र भाइ बहिनीहरू अब हामी अर्को मोडलको क्वेशनहरू पनि गर्दछौं। हामी दुईवटा मोडलहरू सम्बन्धी क्वेशनहरू हामी गर्यौं। यस्तै गरेर अर्को तेस्रो मोडलमा रहेको एउटा क्वेशनलाई म यहाँ प्रस्तुत गर्छु। भाइ बहिनीहरू यसलाई राम्रोसँग सुन्नुहोस् र यसलाई एकचोटि लेख्नुहोस्। ल म प्रश्न भन्न गइरहेको छु। 55 जना विद्यार्थीहरू भएको एउटा कक्षामा 15 जना विद्यार्थीहरूले गणित मन पराउँछन्। 55 जना विद्यार्थीहरू भएको एउटा कक्षामा 15 जना विद्यार्थीहरूले गणित मन पराउँछन् तर अंग्रेजी मन पराउँदैनन् र 18 जनाले अंग्रेजी मन पराउँछन्। 18 जनाले अंग्रेजी मन पराउँछन् तर गणित मन पराउँदैनन्। 18 जनाले अंग्रेजी मन पराउँछन् तर गणित मन पराउँदैनन्। यदि 5 जनाले दुवै विषय मन नपराउने भए 5 जनाले दुवै विषय मन नपराउने भए कति जनाले दुवै विषय मन पराउँछन्? माथिको सम्बन्धलाई भेन चित्रमा देखाउनुहोस्। माथिको सम्बन्धलाई भेन चित्रमा देखाउनुहोस्। म फेरि यो क्वेशन फेरि एकचोटि रिपिट गर्छु, भाइ बहिनीहरू राम्रोसँग सुन्नुहोस्। 55 जना विद्यार्थीहरू भएको एउटा कक्षामा 15 जना विद्यार्थीहरूले गणित मन पराउँछन् तर अंग्रेजी मन पराउँदैनन् र 18 जनाले अंग्रेजी मन पराउँछन् तर गणित मन पराउँदैनन्। यदि 5 जनाले दुवै विषय मन नपराउने भए 5 जनाले दुवै विषय मन नपराउने भए कति जनाले दुवै विषय मन पराउँछन्? माथिको सम्बन्धलाई भेन चित्रमा देखाउनुहोस्। अब यसको सोलुसन गर्दा पहिले सर्वप्रथम हामीहरूले सोलुसन लेखेर हामीले चाहिँ म्याथ र इंग्लिशको कुरा गरेको हुनाले यहाँ एमले गणित मन पराउने समूह र ईले अंग्रेजी मन पराउनेको समूहलाई जनाउँदा भनेर लेखौं र प्रश्न अनुसार हाम्रो एनयु सर्वेक्षणमा भाग लिने वा विद्यार्थी भएको
कतिजना छन् त हाम्रा टोटल विद्यार्थीहरू 55 जना भएकोले एनयु इक्वल टु कति लेख्छौँ 55 जना। ओन्ली एम इक्वल टु हाम्रो चाहिँ कति लेख्छौँ त ओन्ली किन लेखियो भन्दा हामी अगाडि नै भनेका थियौँ जस्तो गणित मन पराउँछन् तर अङ्ग्रेजी मन पराउँदैनन् भन्यो भने यो भनेको के हो भन्दा ओन्ली भनेको हो भनेर हामी अगाडि नै हामी चर्चा गरेका थियौँ। त्यसै कारणले यो चाहिँ के हो ओन्ली म्याथ भन्न खोजेको ओन्ली एन नट एम भनेर लेख्नुहोस् एन नट एम इक्वल टु 15 र यहाँ अर्को भनेको छ फेरि अङ्ग्रेजी मन पराउँदैनन् 18 जनाले अङ्ग्रेजी मन पराउँछन् तर गणित मन पराउँदैनन् भन्ने बित्तिकै यो चाहिँ के हो इङ्ग्लिस मात्र मन पराउँछन् भन्न खोजेको हो। त्यसै कारणले एन नट ए इक्वल टु कति 18 जना लेख्नुहोस् र एन अब यहाँ 5 जनाले दुवै विषय मन नपराउने भए भन्ने बित्तिकै यो कम्प्लिमेन्ट भयो एन एम युनियन ई को कम्प्लिमेन्ट भनेको 5 जना लेख्नुहोस्। यहाँ हामीलाई इन्टरसेक्सनै सोधेको हुनाले हामी अब इन्टरसेक्सन नभइकन हामीले चाहिँ भेन चित्रमा प्रस्तुत गर्न पनि सक्दैनौँ। त्यसैले एन एम इन्टरसेक्सन ई इक्वल टु यक्स मानौँ। अब यति लेखिसकेपछि माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेख्नुहोस् अनि भेन चित्रको निर्माण गर्नुहोस्। अगाडि हामीले जसरी गरेका थियौँ त्यसरी नै यहाँ हाम्रा दुई समूहहरू कुन कुन छन् एम म्याथ र ई इङ्ग्लिस। अब हाम्रो निर्माण गरिसकेपछि भेन चित्रको निर्माण गरिसकेपछि अब इन्टरसेक्सनको ठाउँमा यक्स राख्छौँ तर यसमा हामी घटाउँदैनौँ किनभने यसमा एम राख्दाखेरि अगाडि हामीले चाहिँ सबै घटाएका थियौँ जस्तो इन्टरसेक्सन घटाएका थियौँ तर यसमा हामी घटाउँदैनौँ। किन घटाउँदैनौँ भन्दाखेरि यहाँ डाइरेक्ट ओन्ली नै दिएको छ त्यसै कारणले यसमा चाहिँ घटाउनु पर्दैन र त्यसै कारणले हामी यहाँ लेख्छौँ एन नट एमको ठाउँमा 15 लेख्यौँ र इङ्ग्लिसको ठाउँमा ओन्ली इङ्ग्लिस एन नट ए को ठाउँमा हामीले 18 लेख्यौँ। बाहिरपट्टि हाम्रो कति छ मन नपराउने 5 जना लेख्यौँ र अगाडि जस्तै गरेर अब हामीले यसको समाधान गर्न सक्दछौँ र भाइ बहिनीहरूले अब यति गरिसकेपछि अगाडिको तरिकाबाट यसको समाधान गर्न सक्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। यति गर्दै भाइ बहिनीहरू हामीहरूले आज 3 वटा मोडल क्वेसनहरू छुट्टा छुट्टै मोडलका क्वेसनहरू हामीले गर्यौँ र यस्तै गरेर भाइ बहिनीहरूले यस्तै समस्याहरू किताबका अभ्यासहरूमा र टेन्सेटहरूमा पनि दिएको छ। यसै गरी नै भाइ बहिनीहरू समाधान गर्नुहोला। केही अन्य समस्याहरू देखिएमा मलाई मेसेन्जरमा समस्या राख्न सक्नुहुनेछ र त्यस समस्याको समाधान गरी भाइ बहिनीहरूलाई म सहयोग गर्नेछु। आजलाई यति नै।